हेलो एभ्रिवान यो भिडियोमा चाहिँ म एल्डरली हेल्थको बारेमा भन्न गइरहेकी छु र म्याटर्नल एन्ड चाइल्ड हेल्थ एन्ड एल्डरली हेल्थमा कभर गरेको सिलेबस अनुसारको सबै कम्पोनेन्ट्सहरूलाई कभर गर्ने प्रयास गर्छु यो भिडियोमा चाहिँ एजिङ एउटा बायोलोजिकल लेभलमा के हो भन्दाखेरि मोलिकुलर र सेलुलर ड्यामेज ओभर अ पिरियड अफ टाइम The aging at a biological level results from the impact of accumulation of wide variety of molecular and cellular damage over time. This leads to a gradual decrease in physical and mental capacity, a growing risk of disease, and ultimately death. But these changes are not inevitable, they are bound to happen. So aging is a biological process which results from accumulation of molecular and cellular damage over a period of time. अब WHO ले चाहिँ 65 years भन्दा माथिको मान्छेलाई चाहिँ एजिङ पपुलेसन अथवा एल्डरली पपुलेसन भनेर क्लासिफाई गरेको छ र दे आर प्रोन टु इन्फेक्सन, दे आर प्रोन टु इन्जरिज, दे आर प्रोन टु डिजेनेरेटिभ डिसअर्डर्स. नेपालको सेन्सस 2018 अनुसार 8.1% पपुलेसन एजिङमा एन्टर गर्नुभएको छ अथवा एल्डरली पपुलेसन भनेर उहाँहरू काउन्ट हुनुहुन्छ. WHO fact sheet अनुसार between 2000 and 2050 the number of people aged 60 and over years is expected to double. Similarly, अब हामीले हेल्थ यसलाई इन्स्योर गर्नको लागि चाहिँ हेल्दी एजिङ इन्स्योर गर्नको लागि अथवा म्याड्रिड डिक्लेरेसनले बिल्ड सोसाइटी फर अल एजेस भनेर जुन एजेन्डा जुन थिममा काम गरेको छ त्यसलाई इन्स्योर गर्नको लागि चाहिँ हामीले के कामहरू गर्नुपर्छ भन्दाखेरि इन्क्लुजिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने, त्यसै गरी सपोर्ट कम्युनिटीलाई सपोर्टिभ बनाउने, फाइनेन्सियल सेक्युरिटी, अलाउन्सेसहरू दिने अनि ल मेकिङ प्रोसेसेसमा चाहिँ उहाँहरूलाई इन्भल्भ गराउने. मैले यहाँ के लेखेको छु भन्दाखेरि सिमिलरली टु इन्स्योर हेल्दी एजिङ laws and policies have to be formulated in all parts of the world to support healthy aging. We should ensure inclusive environment, supportive community, financial security, allowances, participation in lawmaking. अब इन्टरनेसनल कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ म्याड्रिड डिक्लेरेसन अन एजिङ 2002मा भयो. यसले चाहिँ बिल्डिङ सोसाइटी फर अल एजेस भनेर फोकस गरेको छ र एल्डरली पपुलेसनहरूको राइट्सहरूलाई सुनिश्चित गर्नुपर्छ भनेर 3टा रिकमेन्डेसन्सहरू दिएको छ. एउटा चाहिँ उहाँहरूको इन्भाइरोमेन्टलाई प्रपर बनाउने, उहाँहरूको डेभलपमेन्टलाई र वेलबिङलाई इन्स्योर गर्ने गरेर 3टा रिकमेन्डेड एक्सन्सहरू दिनुभएको छ दिएको छ. आई मिन के अरे यो डिक्लेरेसनले चाहिँ दिएको छ. अब म चाहिँ नेपालमा के प्लान्स पोलिसिजहरू छन् नेपालमा सिनियर सिटिजन पोलिसीहरूको लागि सिनियर सिटिजनलाई के पोलिसिज ल छ भनेर हेर्छु है भन्छु है त. अब नेपाली डेटमा भन्छु है म, किनभने कुनै इङ्ग्लिस डेट कुनै नेपाली डेटमा कन्फ्युज भइन्छ, त्यही भएर सबै नेपाली डेटमा भन्छु. सिभिल कोड लन्च भयो 2020 BS मा. त्यसपछि 2055 BS मा लोकल सेल्फ गभर्नेन्स एक्ट. त्यसपछि 2058 मा सिनियर सिटिजन पोलिसी. त्यसपछि 2061 मा चाहिँ ज्येष्ठ नागरिक स्वास्थ्य निर्देशिका भनेर आएको छ, अहिले माथि हेरौँ होला. त्यसपछि 2062 मा चाहिँ यो म्याड्रिड डिक्लेरेसन जुन इन्टरनेसनल डिक्लेरेसनको आधारमा रहेर नेपालमा नेसनल एउटा पोलिसी बन्यो इन अकर्डेन्स टु म्याड्रिड डिक्लेरेसन विच इज नेसनल प्लान अफ एक्सन अन एजिङ. अनि अर्को रहेको छ 2063 मा नेसनल सिनियर सिटिजन एक्ट अनि 2065 मा सिनियर सिटिजन रेगुलेसन. र अब अरु भनेको चाहिँ मैले अघि के भनेको थिएँ भन्दाखेरि ज्येष्ठ नागरिक स्वास्थ्य उपचार निर्देशिका भनेर भनेको थिएँ. सिनियर सिटिजन ट्रिटमेन्ट गाइडलाइन जुन 2061 BS मा आयो. त्यसै गरी फ्री हेल्थ सर्भिस प्रोग्राम ओल्ड पपुलेसनको लागि, रिहेबिलिटेसन सर्भिस, सोशल सेक्युरिटी प्रोग्राम, 15th 5-year प्लान फर सिनियर सिटिजन भनेर 2019 देखि 15th 5-year ओके 2019 देखि 2024 सम्म आयो. अब हामी एउटा एउटा गरेर हेर्छौँ. सिभिल कोड 2020 ले चाहिँ एल्डरली पपुलेसनको लागि प्रोभिजन बनाएको छ अनि प्रपर्टी राइट डिस्ट्रिब्युसनको कुरा गरेको छ. इफ
यो सेक्सन 10 मा चाहिँ के भनेको छ भन्दाखेरि इफ पेरेन्ट्स वान्ट टु लिभ विथ अ पर्टिकुलर सन अर डटर इट हेज टु बी क्लियरली स्टेटेड इन बन्दपत्र एन्ड द सन एन्ड डटर सुड टेक केयर अफ द पेरेन्ट्स भनेर छ अनि त्यसै गरी अब इफ ओल्डर पपुलेसन्सहरू चाहिँ ओल्डर पेरेन्ट्सहरू आफै बस्नुभएको छ र उहाँहरूलाई गाह्रो पर्यो इफ दे क्यानट सर्भाइभ अन देयर ओन जो सन र डटर उहाँहरूसँग बस्नुभएको छैन उहाँहरूले टेक केयर गर्नुपर्छ के भनेको छ भन्दाखेरि हेरौँ है त इफ द ओल्डर पेरेन्ट्स क्यानट सर्भाइभ अन देयर ओन इन्कम एन्ड इफ द सन एन्ड डटर with whom they are not living, they should take care of them, feed and clothe them as per their earning भनेर भनेको छ सो if the older parents cannot survive त्यो धेरै नै बुढा हुनु भइसकेपछि त छोरा नातिले हेर्ने ले हेर्ने छोराछोरीले हेर्ने भन्ने छ नि त त्यही कुरा नै यो बन्दपत्र के अरे सिभिल कोडले भनेको छ र कोसँग बस्ने भनेर बन्दपत्रमा पेरेन्ट्सले मेन्सन गर्न पाउँछ र द्याट पर्टिकुलर सन अर डटर सुड टेक केयर अफ द पेरेन्ट्स अनि अर्को रहेको छ लोकल सेल्फ गभर्नेन्स एक्ट जुन नेपाली डेट भन्छ 2055 बिएसमा आयो लोकल सेल्फ गभर्नेन्स एक्टले पनि यसले प्रोभिजन मेन्टेन गरेको छ टु प्रोटेक्ट and develop and help in the development of older population. अब 2058 मा चाहिँ senior citizen policy आयो. It is the key policy document of the government towards elderly in the country. The policy aims to enhance the respect and dignity of elderly in their family, society and nation. उहाँहरूको डिग्निटी उहाँहरूलाई रेस्पेक्ट गर्ने इन्भाइरोमेन्ट चाहिँ बनाएर राख्ने. It also determines to improve the potential it also determines to improve the potential of elderly so that they continue to be active and productive in national development and create opportunities to assist them to continue to be self-reliant अब अर्को रहेको छ नेशनल प्लान अफ एजिङ नेशनल प्लान अफ एक्सन अन एजिङ जुन 2062 बिएसमा आयो र you see, after following the Madrid Plan of Action on Aging in 2002, the government of Nepal has formulated National Plan of Action on Aging for empowerment and well-being of elder population. It incorporates economic aspect, social aspect, health and nutrition, participation and involvement, education and entertainment, provision of facilities. अब उहाँहरूलाई इम्पावर गर्नको लागि इकोनोमिक एस्पेक्टबाट सोसल एस्पेक्टबाट हेल्थ एन्ड न्युट्रिसनल एस्पेक्टबाट पार्टिसिपेसन एन्ड इन्भल्भमेन्टबाट उहाँहरूलाई इम्पावर गर्ने र उहाँहरूको ट्यालेन्ट भन्ने के भन्ने उहाँहरूको स्किल्सलाई अथवा उहाँहरूको एक्सपर्टिजलाई र उहाँहरूको टाइमहरूलाई राम्ररी सदुपयोग गर्ने अब 2063 बिएसमा चाहिँ सिनियर सिटिजन एक्ट आयो र रेगुलेसन 2065 बिएसमा आयो यो पनि उहाँहरूको सोसल इकोनोमिक ह्युमन राइट्सलाई इन्स्योर गर्ने डिग्निटीलाई मेन्टेन गर्ने उहाँहरूलाई प्रोटेक्ट गर्ने त्यही कुराहरू नै मेन्सन गरेको छ टु प्रोटेक्ट एन्ड प्रोभाइड सोसल सेक्युरिटी टु yes social security है यो चाहिँ वृद्ध भत्ता social security to old age citizens to maintain their dignity ensuring their property and have for use their property special facilities and exemption of transportation fare for old age अब यहाँ चाहिँ के अरे वृद्ध भत्ता के अरे त्यो आइडेन्टिटी कार्ड देखाइसकेपछि बसमा पनि अलिकति एज अ स्टुडेन्टलाई जति डिस्काउन्ट हुन्छ सिनियर सिटिजनलाई पनि डिस्काउन्ट हुन्छ नि त त्यस्तो छ अनि त्यसै गरी अरू प्रोभिजन भनेको चाहिँ ज्येष्ठ नागरिक स्वास्थ्य उपचार निर्देशिका जुन सिनियर सिटिजन ट्रिटमेन्ट गाइडलाइन 2061 बिएसमा आयो इट हेज बिन अपरेसनलाइज्ड बाई मिनिस्ट्री अफ वुमेन चिल्ड्रेन एन्ड सोसल वेलफेयर टु असिस्ट देम to assist health services to older population. This guideline ensures free medicine and treatment up to 2000 for rupees 2000 for poverty affected elderly. त्यसै गरी free health service program the government of Nepal has announced the free healthcare service program to promote essential healthcare services to all citizens especially to ultra poor vulnerable disabled and senior citizens यो सोशल सेक्युरिटीकै कुरा आयो है त्यसै गरी अब रहेको छ 15th 5-year प्लान जुन 2019-20 देखि 2023-24 सम्म रहेको छ फर सिनियर सिटिजन
यसले सोसियल सेक्युरिटी इन्क्रिज गर्ने, उहाँहरूको पार्टिसिपेसनलाई इन्क्रिज गराउने पोलिसी मेकिङमा, अनि स्पेसल प्रोटेक्सनको प्रोभिजनलाई मिलाउने, क्रिएटिङ अ सपोर्टिभ इन्भाइरोमेन्ट। अब सोसियल सिक्योरिटी प्रोग्राम एन्ड एक्टिभिटिजहरू चाहिँ के छ भन्दाखेरि, ओल्ड एज अलावेन्स हेज बिन इन्ट्रोड्युस्ड बाई गभर्मेन्ट अफ नेपाल सिन्स 1994-95, वृद्ध भत्ता भनेर भनिन्छ। नाउ एज पर 2078-79, 4,000 rupees is given monthly to elderly population. The government has made pension scheme for retired public servants in transportation of people above the age of 60 years old. They are legally provided with discount of 50%. Old age population, old age home and daycare centers, example Pasupati Vridhashram and other daycare centers are established. Geriatric wards have also been established in Nepal. There are 12 geriatric wards in Nepal till 2018. उहाँहरूलाई हेल्थ फेसिलिटीको अब जस्तै बेबी फ्रेन्डली हस्पिटल बनाए जस्तै नि जेरियाट्रिक फ्रेन्डली हस्पिटल जस्तो हो यो वार्ड चाहिँ। अब यहाँ चाहिँ हामी एल्डरली पपुलेसनको के प्रब्लम्सहरू हुन सक्छन् भनेर हेर्छौँ है त। अब एल्डरली पपुलेसनलाई म्यानेज गर्न एकदम इम्पोर्टेन्ट छ, किनभने बाई 2050 more than 1 in 5 people will have been 60 years or older भनेर भनेको छ। By 2050, 80% of the old people will be living in low and middle income countries. अब यति धेरै एजिङको प्रब्लम आइसकेपछि त, यति धेरै एजिङ अथवा एल्डरली पपुलेसन आइसकेपछि त हेल्थ प्रब्लम्सहरू पनि इन्क्रिज हुन्छन्, अथवा त्यो पपुलेसनले एड्रेस गर्ने स्पेसल निड्सहरू मिट गर्ने त्यो प्रेसर पनि मिट गर्नको लागि चाहिँ अहिलेदेखि एक्सन्सहरू अथवा इन्फ्रास्ट्रक्चर्सहरू डेभलप गर्नुपर्छ। विथ aging, health problems in elderly are severe. Some of the health problems of elderly are as follows. एउटा भनेको मोबिलिटी लस हो, मैले चाहिँ सरर पढ्छु अनि पढ्दै यसलाई डिस्क्राइब गर्छु है। त्यसै गरी अर्को भनेको चाहिँ problems associated with long-term illness जस्तै heart र degeneration of heart and blood vessels, blood, cancer, accident, respiratory illness, diabetes, genitourinary malfunction, अनि अरूहरू पनि हुन्छन् जस्तै visual impairment, hearing impairment, cognitive impairment, sensory functions loss of judgment, psychological problemsहरू पनि arise हुन्छ जस्तै impaired memory, र सेक्सुअल मालएडजस्टमेन्ट, इमोसनल डिसअर्डर हुन्छ है। अब म यसलाई अलिकति छिटो कभर गर्छु। मोबिलिटी लस भनेको लस अफ मसल मास र मसल स्ट्रेङ्थ हो, विच डिक्रिजेस द फ्लेक्सिबिलिटी एन्ड इम्पेयर्स मोबिलिटी। इट इज फाउन्ड इन 39% अफ द पिपल। अनि लङ टर्म इलनेसेसहरू हुन्छ, क्रोनिक डिजिजेस आर associated with older people. यसमा चाहिँ जस्तै डिजेनेरेसन अफ हार्ट एन्ड ब्लड छ। विथ द इन्क्रिजिङ एज there may be arterial lipid degeneration or breakage, thinning of blood vessels causing increased risk of stroke, coronary heart disease, high blood pressure, cancer incidence पनि rapidly increase हुन्छ after the age of 40. एक्सिडेन्ट्सहरू कमन हुन्छ किनभने बोन्सहरू फ्रेजाइल हुन्छन् र बोन्सहरू फ्रेजाइल हुन्छन्, डिक्याल्सिफिकेसन र मसल स्ट्रेङ्थ डिक्रिज हुन्छ, जसले गर्दाखेरि दे आर मोर प्रोन टु फलिङ and hence accidents might be more. त्यसै गरी रेस्पिरेटरी इलनेसेसहरू asthma, emphysema, bronchitis हुन्छ, अनि डायबिटिजहरूको इन्सिडेन्स बढ्दै जान्छ। युरिनरी इन्कन्टिनेन्स हुन्छ भनेको पिसाब आफै चुइने हुन्छ। त्यसै गरी भिजुअल इम्पेयरमेन्ट भनेको क्याटारेक्टको प्रिभिलेन्स एल्डरली पपुलेसनमा धेरै भएको पाइएको छ। hearing loss, cognitive impairment, sensory function loss of judgment, and psychological problems like mental changes, जहाँ चाहिँ forgetfulness, भुल्ने, अनि dislike of change, rigidity of outlook, impaired memory, sexual maladjustment causing irritation, emotional disturbances, emotional disorders पनि हुन्छ due to social maladjustment and weariness of life भनेको दिक्क लाग्नु। अब हेल्दी एजिङ भनेको चाहिँ के हो भन्दाखेरि हेल्दी लाइफस्टाइल अडप्ट गरेर एजिङलाई मेन्टेन गर्नु। बाई अडप्टिङ हेल्दी लाइफस्टाइल एजिङ क्यान बी मेन्टेन्ड हेल्दी
and can have reduced risk of different diseases. अब healthy aging ensure गर्नको लागि चाहिँ उहाँहरूको के एस्पेक्ट्समा ध्यान दिन सकिन्छ त, जस्तै डायट एन्ड न्युट्रिसन भयो, एक्सर्साइज भयो, त्यसपछि वेट कन्ट्रोल गर्ने कुरा भयो, लिमिटिङ अल्कोहल इन्टेक, लिमिटिङ स्मोकिङ, त्यसै गरी इन्भल्भिङ इन सोसल एक्टिभिटिज। अब मैले चाहिँ यहाँबाट सुरु गरेँ है त। अब सोसल एक्टिभिटिजमा इन्क्लुड हुनु पर्यो, सोसल एक्टिभिटिजमा इन्भल्भ हुन पर्यो, जसले गर्दाखेरि सोसल इन्टरेक्सन बढ्छ, स्ट्रेस रिलिभ हुन्छ, अनि इन्भल्भमेन्ट बनाइराख्छ। त्यसै गरी डायट चाहिँ राम्रो प्रपर लिन पर्यो, जहाँ चाहिँ स्याचुरेटेड फ्याटको इन्टेक कम र ट्रान्स फ्याटी एसिडको इन्टेक कम, फ्रुट्स एन्ड भेजिटेबल्स धेरै, सल्ट र सुगर इन्टेक कम। त्यसै गरी एक्सर्साइज गरिरहनु पर्छ, जसले गर्दाखेरि ब्लड प्रेसर लोवर हुन्छ, त्यसै गरी ब्लड सुगर, त्यसै गरी ब्लड सर्कुलेसन इम्प्रुभ हुन्छ, स्ट्रेस रिलिभ गर्छ, वेट कन्ट्रोल गर्ने, सो द्याट एनसिडीबाट प्रिभेन्ट हुन सकियोस्। अनि अल्कोहल नलिने, जसले गर्दाखेरि डिफ्रेन्ट लिभर डिजिजेस र स्टमक अल्सर्सहरूबाट बचाउँछ। अनि त्यसै गरी स्मोक इन्टेक चाहिँ घटाउने, जसले गर्दाखेरि लाइफ एक्सपेक्टेन्सी बढ्छ अनि हेल्थ प्रब्लम्स, हेल्थ कम्प्लिकेसन्सहरू आउँदैन। यति नै भन्न चाहन्छु है त मैले एजिङको बारेमा। आई थिङ्क सबै एस्पेक्ट्सहरू कभर भयो। थ्याङ्क यू सो मच।